हाय फ्रेंड्स, नमस्ते। आज म केही ग्याप पछि एउटा यस्तो भिडियो लिएर आएको छु कि जसमा डेली कन्भर्सेसनमा युज भइराख्ने फ्रेजेसहरू छन्। अब यो जानेन भने समस्या हुन्छ। कसैले भन्यो आइएम ब्रोक नाउडेज भन्यो। ब्रोक भन्यो, यो ब्रोक भनेको के हो? अब आइएम ब्रोक नाउडेज भन्यो, थ्याङ्क यू भन्नु कि वाइ भन्नु कि ग्ल्याड टु हियर द्याट भन्नु कि सरी टु हियर द्याट भन्ने हो कि? यो बुझेन भने गाह्रो हुन्छ। त्यसकारण सधैं युज भइराख्ने केही फ्रेजेसहरू आज हामी प्र्याक्टिस गरौँ। ओके, नाउ लेट्स सी द फर्स्ट स्लाइड। युजफुल फ्रेजेस। सार्प। सार्प भनेको यसलाई शार्प पनि भन्न सकिन्छ, सार्प मात्र भने पनि हुन्छ। सार्प भनेको के हो? यसको मिनिङ धेरै छ। त्यो मध्ये तपाईलाई कसैले टाइमसँग मिसाएर शार्प भन्ने युज गर्यो भने तपाईले एक्ज्याक्टली एट दैट टाइम, त्यो भनेकै समयमा भन्ने बुझ्नुपर्छ। ठ्याक्कै त्यति बेलै शार्प भन्यो भने ठ्याक्कै त्यति बेला। तपाईलाई कसैले प्लिज बी देयर एट 2 PM शार्प, इफ यू आर लेट दे वोन्ट हेल्प यू। Please be there at 2 PM sharp. That means please be there. Be there at 2 o'clock in the afternoon sharp. Sharp भन्ने use गर्यो भने ठ्याक्कै 2 बजी पुग्नै पर्यो। Sharp भन्ने word use गरेपछि त्यो भन्दा तलमाथि हुनु भएन। Please be there at 2 PM sharp. If you are late, they won't help you. कृपया त्यहाँ दिउँसो 2 बजी, ठ्याक्कै दिउँसो 2 बजी पुग्नुहोस्। यदि पुग्नु भएन भने तिनीहरूले तपाईलाई सहयोग गर्दैनन् है। ओके, नाउ लेट्स सी सेकेन्ड वन। राइट अवे। राइट अवे मिन्स इमिडिएटली, तुरुन्तै। राइट अवे भनेको चाहिँ immediately. Okay, right away. जस्तो तपाईलाई फोटो नलि जानु भएको छ काई भने can you bring it right away भन्यो भने अहिले ल्याउन सक्नुहुन्छ, तुरुन्तै ल्याउन सक्नुहुन्छ तपाईले भनेर सोधेको हो। right away means immediately. या एले भन्यो प्लिज गिभ मी योर पासपोर्ट, कृपया मलाई हजुरको पासपोर्ट दिनुहोस् भन्यो। बीले भन्यो सरी आई फरगट टु ब्रिङ इट, माफ गर्नु होला मैले यो ल्याउन बिर्सेँ। आई विल गो होम एन्ड गेट इट राइट अवे, म घर गएर तुरुन्तै लिएर आउनेछु। ओके, के छ? प्लिज गिभ मी योर पासपोर्ट, सरी I forgot to bring it. I'll go home and get it right away. घर गएर तुरुन्तै लिएर आउनेछु। ओके, दिस वान इज सेकेन्ड। नाउ थर्ड वान। ब्रोक। ब्रोक मिन्स ह्याभिङ नो मनी। ब्रोक, हामी भुक्का लागेको छ। भुक्का, भुक्का लागेको छ यार, पैसै छैन, भुक्का लाग्यो, ब्रोक भयो मान्छे। ब्रोक। ब्रोक मिन्स ह्याभिङ नो मनी। ओके, तपाईँसँग पैसा छैन भने आइएम ब्रोक भनिदिँदा भइहाल्छ। यहाँ एकजनाले भन्दैछ नाउडेज आइएम ब्रोक, आजकल म भुक्का लाल भएको छु, पैसै छैन मसँग। नाउडेज आइएम ब्रोक, I have to borrow some money from my girlfriend. पैसा पनि गर्लफ्रेन्डसँग सापटी मागिरहेछु किन nowadays I'm broke okay I'm broke broke भनेको कस्तो अवस्था रहेछ having no money पैसै नभएको अवस्था I'm broke यार I'm broke भन्यो कसैले भने अब उलाई पैसा दे भनिरहनु भयो त भएन I'm broke भनेपछि सक्यो Now, let's see another. As a matter of fact, तपाईले बोल्दाखेरि कति मान्छेले as a matter of fact भनेर बोलिरहेको देख्नुहुन्छ. As a matter of fact means actually. Actually लाई नै as a matter of fact भनिन्छ. खास गरी भन्दा, खास भन्नु पर्दा भन्नुबाट भने as a matter of fact Look here. As a matter of fact, I haven't told her the real thing. As a matter of fact, खास कुरा गर्नु पर्दाखेरि, I haven't told her the real thing. मैले उनलाई वास्तविक कुरा बताएकै छैन. Okay? Now let's say another. Take it easy. धेरैले भनेको सुनिन्छ. Take it easy भनेको त relax भनेको हो. Relax गर. Have fun. Okay? Have fun भनेको हो. Take it easy means have fun. रमाइलो गर. Samir, you are on holiday. तिमी बिदामा छौ. Please take it easy with your friends. साथीहरुसँग रमाइलो गर. Samir, you are on Holiday. You are on your holiday. Take it easy with your friends. That means have fun with your friends. Relax with your friends. साथीहरुसँग relax गर. Take it easy means relax नै हो. Relax. Now another in ages. कतिले in ages भनिराखेका हुन्छन्. In ages भनेको for a very long time. यसले सोध्यो यहाँ क्यापिटल हुन्छ स्मल भएछ. Is he a new driver? Is he a new driver? उहाँ नयाँ ड्राइभर हो? No. He has been driving in ages. उहाँ त लामो समयदेखि गाडी चलाउँदै आउनु भएको छ. Is he a new driver? No. No, he isn't. No, he isn't. भने पनि भयो. He has been driving in ages. लामो समयदेखि गाडी चलाउँदै आउनु भएको छ. Now let's repeat. Repeat गर्यौ. Sharp. Sharp or sharp. Okay? साप भन्यो टाइमसँग मिलाएर भने exactly at the time you are suggested you are told तपाईलाई 7 बजी आऊ भनेको ठाउँमा तलमाथि हुनु भएन कसैले please be at the bus okay please be at the bus park at 7 o'clock sharp भन्यो भने ठ्याक्कै 7 बजी पुग्नु पर्छ okay Now, please be there at 2 PM sharp. तपाईं दिउँसो 2 बजी ठीक ठ्याक्कै 2 बजी पुग्नु पर्छ त्यहाँ. If you are late, they won't help you. ढिलो गर्नुभयो भने तपाईंलाई उहाँहरूले सहयोग गर्नुहुने छैन. Okay? तपाईंले पनि साथीलाई ठ्याक्कै 9 बजी आइपुगै भन्नु पर्यो भने please be here यहाँ please be here at 9 o'clock sharp okay भन्दिदा भइहाल्छ ठीक 9 बजी है ठीक 9 बजी now right away भनेको immediately right away okay now give me your passport भन्यो sorry I forgot to bring it माफ गर्नु होला मैले त यो ल्याउन बिर्सेछु I'll go home and get it right away. I'll go home and get it right away. म घर गएर तुरुन्तै लिएर ल्याउने छु. Okay? Now, next one. Broke. Broke means having no money. Don't ask him for money. He's broke. उसलाई पैसा नमाग, ऊ भोकालाल छ, पैसा छैन त्यससँग. Don't ask him for money. He's broke. Broke. Okay? What is given here? Nowadays I'm broke. I have to borrow some money from my girlfriend. Okay? Nowadays I'm broke. I'm broke. Broke. मसँग पैसा छैन, भुक्का छु. I have to borrow some money from my girlfriend. मैले गर्लफ्रेन्डबाट पैसा माग्नु, सापटी माग्नु परिराखेको छ, माग्नु पर्छ. त्यस्तो अवस्था छ मेरो. I'm broke. Okay? Now, as a matter of fact, सधैँ actually भनेर के बोल्ने त? As a matter of fact भनेर बोल्दा पनि त हुन्छ नि. जस्तो तपाईले I work for कुनै एउटा कम्पनीको नाम भन्नुभयो. I work for Albert Tech Company. As a matter of fact, I'm an electrician. म खासमा भन्दा म इलेक्ट्रिशियन छु त्यहाँनेरि. ओके? अब सबैले ल होलिडे जाउँ, नाम टिपाऊ, तिम्रो नाम टिपाऊ भन्यो. तपाईसँग पैसै छैन त्यस बेला भने तपाईले सरी आई डोन्ट गो भन्न थाल्नुभयो. वाइ किन भन्न थाले? अब साच्चै भन्नु हो भने साथी हो, मसँग अहिले पैसै छैन भन्नु पर्यो भने नि. As a matter of fact, I'm broke nowadays. I'm broke nowadays. आजकल म भोकालाल भाछु. Okay? Now, next one. Take it easy. Relax. Take it easy. कोहीले भन्यो I'm going on holiday. Now I'm in Pokhara. म अहिले पोखरामा छु. भन्नुभयो नि तपाईले भन्नुहुन्छ Okay, take it easy. भन्दिनु भयो भने relax भनेको हो. Samit, you are on holiday. Please take it easy with your friends. साथीहरुसँग रमाइलो गर. Another in ages for a long time. तपाईं आफ्नो कम्पनीमा लामो समयदेखि काम गर्दै हुनुहुन्छ भने I have been working in this company for a long time. भन्ने ठाउँमा I have been working in this company in ages. भन्नुभयो भने पनि त्यही अर्थ लाग्छ. म यो कम्पनीमा लामो समयदेखि काम गर्दै आएको छु. Let's see here. Is he a new driver? No, he isn't. He has been driving in ages. उहाँले वर्षौं वर्षदेखि लामो समयदेखि गाडी चलाउँदै आउनु भएको छ. Okay? Now, this short video finished. Please don't forget to subscribe this channel, share it to your friends, and like, dislike, and comment. Okay? Thanks for watching this video. I'll come with another video next day.